Hello guys, welcome back to my channel. आज चाहिँ हामी कता शान्ति नगर जाँदैछ सबिनाको कामले यसको कामले अरे आफै भन्नु लाउँदैछ अन्त चाहिँ पुरा होला यो हामी बसेको एरियालाई चाहिँ भक्तपुर नयाँ ठिमी भन्छ अन्त यो चाहिँ ठिमी चोकभित्र हो कतातिर हो केटा हो भन्दाखेरि चाहिँ ठिमीतिर चोकतिर केटा हो चोकतिर भन्नुपर्छ केटा हो बाउला जस्तो कराउँदै हिँडिरहेको छु म यहाँ मेरो दोस्त ह्यान्डसम केटा यहाँ छ यो यो बसी बसे काठमाडौँको गरम कस्तो लाग्यो तिमीलाई गरम चाहिँ बढै छ यहाँ हल्ला पनि त्यस्तै छ हामी अलिकति हतारमा छ आज यसको फेरि टाइममा पुग्नुपर्छ नि त अन्त यो चाहिँ पुरै अतालेर हिँड्दैछ यहाँनिर यो यो गाइज नयाँ ठिमी वेयर वी आर स्टेइङ यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै गएर अलिक पर माइक्रो पक्रिनुपर्छ माइक्रोबाट जाने हो ल गाइज भेटौँ ओके सी हामी चाहिँ थिमीभित्र हिँडिरहेको छ हाइवेमा आएको छैन हाइवे आउनु लागि चाहिँ अलिक हिँड्नुपर्छ दिस इज थिमीको भित्रको गल्ली बाटो केटा हो जिबबलाई भेट्न गएको हामी भन्नुभएको छैन अब जिबब जिबब बेसी भइसक्यो जिबब त अस्ट्रेलिया पुगिसक्यो होला केटा हो फाइनल्ली भेटियो फाइनल्ली भेट भयो केटा हो भनौँ भनेको त सपना पुरा नहुने रहेछ केटा हो एन्ड सी इज वर्किङ हियर जसको कामले गर्दा चाहिँ वी आर गोइङ टु शान्तिनगर शान्तिनगरमा चाहिँ दिदीको अफिस पनि छ त्यही हो अरे शान्तिनगरको बाटो केटा हो फ्रुट्सहरू बेच्दैछ यहाँ चाहिँ यहाँबाट कता जान्छ याद छैन हाम्रो ह्यान्डसम केटा यहाँ छ लिस्व लिस्व इज हेयर अन्त यो चाहिँ दामी खोला हो नेपालको केटा हो कालो खोला यस्तो खोला चाहिँ नि यो कुकुर मर्छ होला अब फोर माइलहरू यसरी खोलातिर फ्याँक्नु हुँदैन दिज आर द रिसोर्सेस यस्तो रिसोर्सेसहरूलाई आफै आफूलाई काम लाग्ने कुराहरू आफै स्पोइल गर्नु भनेको नराम्रो कुरा हो क्या हान्छ होला मलाई ड्रिफ्ट गर्दै आउँछ दाइहरू केटाहरूलाई म यहाँबाट ल्याइदिन्छु केटाहरूलाई यो सोरुमबाट लुगा लिइदिन्छु म मेरो गोदावरीको केटाहरूलाई यो ब्रो यो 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 हिल्ली म फ्रेममा आउँदैछु मजाले फ्रेममा आउँदैछु आउँदैछु ठिकै छ त्यसो भन्नु यहाँ पनि छ लुगा दोकानहरू चाहिँ काठमाडौँमा मजा आउँदैछ तिमीलाई अलिक जोडले बोला बोला साथी के हुँदैछ अरे एकदम हाफ प्यान्ट र टी सर्ट मात्रै ल्याएर त्यही त मैले त कालो टी सर्ट मात्रै बोकेर आएको छु केटा हो त्यसो गरेर कालै लुगा मात्रै लगाइरहेको छु अन्त चाहिँ मलाई चाहिँ ओभरै साह्रो पर्दैछ गरमले अब यहाँ आएर रात रात छिर्नु म त्यस्तो धनी गएको छ र होइन अन्त यो चाहिँ चोक है चोक यो चोक भन्दैन ल चोकतिर केटा हो चोकतिर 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 केटा हो चोकतिर सपोर्ट चाहियो केटा हो यहाँबाट चाहिँ हामीले माइक्रो लिनुपर्छ शान्तिनगरको शान्तिनगरको माइक्रो लिने हो यहाँबाट त्यहाँदेखि चाहिँ जाने हो यही है जानुपर्ने माइक्रो ओभर गरौँ राम्रो राम्रो केटीहरू चाहिँ केटा हो
भोलि पर्सि आउँदाखेरि चाहिँ यहीँनिर याद गर्नुपर्छ। शान्ति नगरमा झरिसकेको छ बिएमडब्ल्यु र केटा हो नेपाललाई चाहिँ तिमीहरूले कमी नसम्झ बिएमडब्ल्यु हिँड्छ यहाँ। वी आर क्रसिङ द जेब्रा क्रसिङ जेब्रा क्रसिङ वी हेभ टु क्रस इट केयरफुल्ली। फेरि यहाँतिर बेसी एक्टिभ भयो भने काटिदिन्छ पोखरा। शान्तिनगर नेपाल चाहिँ एकदमै हट छ है केटा हो। काठमाडौँ इज हट, काठमाडौँ इज भेरी हट केटा हो। काठमाडौँमा गरम लागिसकेको छ केटा हो। दिस इज शान्तिनगर। के क्याफे रे? दिस इज सिङ क्याफे। यहाँ चाहिँ झुन्डी झुन्डी खानुपर्ने रहेछ, स्विङ गर्दै खानुपर्ने, त्यसै कारण स्विङ क्याफे। स्विङ क्याफे ए आज हामी रुङमाङ दाइकोमा गएको भयो, प्रतिभामा आउँदैछ सर। चाहिँ हाम्रो जी बाबु यहाँ चाहिँ हाम्रो दिदीको अफिस छ, अफिस अन्त लुगा दोकान पनि छ। त्यहीँ आएको हामी खासमा चाहिँ है है ओ यहाँ चाहिँ कोरियन स्टक पाउँछ अरे। यो चाहिँ कलेज रे, कलेज यहाँनिर चाहिँ ब्युटिफुल ब्युटिफुल केटिजहरू हुन्छ होइन, तर हेर्नु हुँदैन। पहिला पनि आएको अन्त योपालि आउँदा चाहिँ यो फर्स्ट टाइम हो मेरो। ए हाम्रो दिदी चाहिँ यहाँ हुनुहुन्छ। हामी आइपुगेको छैन, हाम्रो दिदी यहाँ गाली गर्नु थालिसक्यो। यत्तिकै निस्केको घुम्नु तर याद छैन हामी कहाँ जान्छ। यत्तिकै गएको गएको गर्ने हो, जहाँ पनि जाने हो। यहाँ पेट्रोलको दाम कति रहेछ हौ? दिस इज काठमाडौँ, दिस इज काठमाडौँ। मजा गरेको रहेछ एन्टर्कमा प्लास्टिकको ऱ्यापिङ है, प्लास्टिक ऱ्यापिङ भन्दा लोकल बस अफ काठमाडौँ। लोकल बस अफ काठमाडौँ भनेको चाहिँ यो हो। हामीलाई याद छैन हामी कहाँ आएको हो, हामीलाई याद छैन हामी कता आएको। यो नयाँ रोड हो हाम्रो लागि, नयाँ जग्गा, तर हामीले कस्तै नभनी निस्केको। यो रोडलाई के भन्छ त्यो पनि याद छैन। ए पेन्ट परेको देख्दैन तर यहाँ जग्गा चाहिँ शान्तिनगर हो, रोड चाहिँ मलाई याद छैन के हो। यो यस्तो हाइवे छ, यो हाइवेमा चाहिँ बाइक कुदाउनु मन परिरहेको छ, बाइकै छैन, स्कुटी छ, स्कुटी कुदाउँछु एक दुई दिनमा इन्डियाको लाइसेन्स भ्यालिड भयो भने। हाम्रो इन्डियाको लाइसेन्स यहाँ भ्यालिड भयो भने चाहिँ आई राइड स्कुटी, स्कुटी ब्लक निकाल्छु म। भ्यालिड भयो भने चाहिँ, भ्यालिड भएन भने चाहिँ त्यही हो। हेरेको हेरे हामी त हेरेको हेरे। पहिला हामी आएको एउटा रेस्टुरेन्ट थियो नि है, त्यो रेस्टुरेन्ट कहाँ छ त? त्यो रेस्टुरेन्टमा बादमा बालिन्दाहरू आएको थियो, यहाँनिर चाहिँ उयो मात्रै हो। डट बाइक, डट बाइक इज असम। सुजुकीको सुपर बाइक जिएसआर सुजुकीको नाइस बाइक है, 37।